सिधा फोन अब महागायक राई इज किङलाई लगाउँदैछु फोन गएको छ। हजुर हुनुहुन्थ्यो रहेछ भन्ने शंका उहाँको चैत्र 15 गते डिभोर्स हो मेरो विचारमा। 13 गते अन्तिम प्रोसेस भयो, किनभने डिभोर्स फाइल भाइजस फाइल राईले गर्नुभयो। यो यसलाई के भनिन्छ भने जसले फाइल गरे पनि त्यहाँनिर सहमति गर्ने भनिन्छ के डिभोर्समा पनि। हो त्यो डिभोर्सको सहमति हुँदा हाई डिमान्ड भएको रहेछ, त्यहाँ अलिकति नेगोसिएसन भइरहेको रहेछ। उहाँले मलाई त्यही दिन भन्नुभएको थियो, त्यही दिन मलाई थाहा थियो। मैले हाहाकार गरिनँ, उच्च स्वर ल्याइन। अब मिडियामा छ्यापछ्याप्ती भइसकेपछि तपाईँहरूले यो विषयमा पुण्यदायी के छ विचार भनिसकेपछि मैले मुख लुकाएर वा पिठ्यौ फर्काएर हिँड्न मिल्दैन। जस अनुसार नक्सालमा रहेको जहाँ म पुगेको थिएँ, राजेश पायलको घर साङबुङले पाएकी छिन्। 3.5 तलाको यो भव्य घरको मूल्य करिब 5 करोड पर्ने दाबी गरिएको छ। उक्त घरमा रहेका सबै चिजवस्तुहरू साङबुङकै स्वामित्वमा रहनेछन्। यसै गरी राजेश पायलले नगद 50 लाख रुपियाँ पनि दिएका छन्। हेर्नुहोस् त कति उच्च दिल। साथै थप 1 करोड रुपियाँ पनि भविष्यमा दिने लिखित प्रतिबद्धता राजेश पायलले जनाएका छन्। आफ्नो जीवनभरिको आधीभन्दा बढी कमाइ दिनुभयो। यसमा भनिन्छ महानता। एकदम। त्यस्तै काठमाडौँभित्र रहेको एउटा घडेरी पनि साङबुङको भागमा परेको छ। राजेश पाल र साङबुङको एक छोरा छन्। उनीहरूले औपचारिक विवाह नगरिकन लिभ इन बसिरहँदा पुत्र लाभ भएको थियो। के अब राजेश पाल भाइज्यूले गर्ने विवाह जो उनकी भविष्य की दुलही हुने छिन्, यदि विवाह गरे भने उनी मास्टर डिग्री हासिल गरेकी उच्च शिक्षित टप हुने छिन्। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ सामाजिक सञ्जालमा सधैँ चर्चित व्यक्तित्व युवा नेता पुण्य गौतम। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। आजको असाध्यै एउटा चर्चामा आएको न्युज तपाईँले पनि भर्खरै हेर्नुभयो होला मलाई लाग्छ। जो महागायक तपाईँले त पटक पटक भन्नुहुन्छ राई इज किङ ख्याति पाएका महागायक राजेश पायल राईको चाहिँ आज श्रीमतीसँग डिभोर्स भयो भन्ने कुरा आयो। जो अलिकति उमेरमा कम हुनुहुन्थ्यो, उहाँले चाहिँ 5 करोडको घर 50 लाख दिएको र पछि 1 करोड पनि दिने कुराहरू, बच्चालाई 15,000 मासिक रूपमा पैसा दिने कुराहरू नै आयो। यो समग्र यो घटनाक्रमलाई, यो न्युजलाई तपाईँले कसरी हेर्नु भएको छ पुण्य सर? किनभने तपाईँ पनि राजेश पायल राईको फ्यान, शुभचिन्तक जस्तो हुनुहुन्थ्यो कि होइन? हुनुहुन्छ नि? एकदमै। ल के भन्नुहुन्छ? आज छ्यापछ्याप्ती महागायक राई इज किङ भनेर संसारभरि ख्याति कमाउनु भएका मेरा परम मित्र, जसले 2 वर्ष अगाडि मेरो जन्मदिन पनि सेलिब्रेसन गर्नुभएको थियो, उनी आदरणीय गायक श्री राजेश पायल राईज्यूको धर्मपत्नी श्रीमती साङबुङ राईसँग औपचारिक रूपमा डिभोर्स पारपाचुके यानि कि छोडपत्र भएको न्युज छ्यापछ्याप्ती आएको छ। अब पहिला हामी यथार्थ कुरो बुझौँ त सम्बन्धित सरकारवाला निकायसँग। एकचोटि फोन हान्नुहुन्छ राजेश पायल राईलाई? पहिला फोन हानौ, त्यसपछि के रहेछ कुराकानी, अनि दुधको दुध पानीको पानी छुट्टिने गरी महागायक राई इज किङज्यूसँग हामीले संवादको कडी जोडिसकेपछि थप व्याख्या विश्लेषण गरौँला है त। मैले सिधा फोन अब महागायक राई इज किङलाई लगाउँदैछु फोन गएको छ। फोन गइरहेछ? सायद उहाँ कम्फर्ट जोनमा हुनुहुन्न अथवा आफ्नो काममा हो। एकचोटि ट्राई अगेन। हेलो भनिहाल्नुहुन्छ कि उहाँले? तपाईँले हेलो भनिहाल्नुहोस्, फेरि त्यो मौका नगुमाउनुहोस्। ल उहाँ बोले पो हेलो भन्नु। ल अफै छ। महागायक राई इज किङज्यूको फोन अहिले अफ छ। हजुर। भनेपछि के भन्नुहुन्छ यो समाचारका बारेमा? किनभने योभन्दा अगाडि पनि तपाईँले श्रीमती भन्नाले टिकटक मार्फत जुन उहाँको छोरा भनेर सार्वजनिक भएको कुराहरूले एउटा तहल्का पिटेको थियो। विवाह अथवा भनौँ त्यो बन्धन पनि सुटुक्क भयो, अथवा यो हिजो त मापसेमा उहाँ प्रहरी नियन्त्रणमा रहेको कुराहरू पनि आएको थियो। आज फेरि एकाएक डिभोर्स भएको कुराहरू अथवा सम्बन्ध विच्छेद भएको कुराहरू आयो। के भन्नुहुन्छ यसलाई? यो सरप्राइज न्युज समर कस्तो लाग्यो तपाईँलाई? अब हेर्नुहोस्, मर्दाको छोरो एक दुई पटक हिरासत गएन भने ऊ पर्फेक्ट हुँदैन भनिन्छ। यद्यपि मलाई अहिलेसम्म पनि राई इज किङ राजेश पायल राईज्यू हिरासतमा हिजो पुग्नुभयो। कुनै मापासे सापासेको लफडा पर्यो भनेर विश्वास गर्न मन लागेको छैन र यो कुरा झुटो साबित होस्। म चाहन्छु
यदि केही कथम अब कहिलेकाहीँ झुक्क्यानमा परेर यसो एक दुई रात सरकारी गेस्ट हाउसमा बसेको हो भने पनि त्यसलाई आकाशै झर्ने धरती नै फाट्ने घटनाको रूपमा यसलाई मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। अब जहाँसम्म राजेश पायल राईज्यूको वैवाहिक सम्बन्ध अलि सङ्कटमा रहेको, लिभ इन रिलेसनमा रहेको त्यो सम्बन्धलाई उहाँले वास्तवमा भन्ने भने वैवाहिक सम्बन्धमा परिणत गर्नुभएको थियो। श्रीमती साङबुङ राईसँग तपाईँले भने जस्तो 5.5 करोडको घर नक्सालमा जहाँ म पनि गएको थिएँ, एउटा इन्टरभ्यू पनि उहाँको भएको थियो। मेरो प्रिय मित्र परम मित्रजी श्री राजेश पाल राईज्यूको दिल हृदय सागर जस्तो विशाल रहेछ, हिमाल जस्तो अग्लो र म चाहिँ मिठो दिल भएको, ठुलो चित्त भएको, राई इज किङ। उहाँले यो समाचारलाई विश्वास गर्ने हो भने 5.5 करोडको घर, 50 लाख थप नगद दिने, अनि त्यसपछि गणेरी दिने र मासिक आफ्नो छोराको लागि खर्च वर्षको पनि व्यवस्थापन गर्ने भन्ने कुरा आएको छ। यहाँ पत्नीलाई धोखामा राख्ने, धोखाधडी गरेर जबरजस्ती सम्बन्ध विच्छेद गर्नेहरूको भिडमा यो भगवानको कृपा रहेन। अब सुम्निमा पारुहाङको आशीर्वादको कारण अब विभिन्न कारणले सम्बन्ध हेर्नुहोस्, प्रेसिडेन्ट सीको पनि सम्बन्ध तोडिएको छ, ठुल्ठुला गायक सङ्गीतकारहरूको पनि सम्बन्ध तोडिएको छ। यद्यपि मैले के भन्छु भने यो संसारकै विचित्र घटना होइन। यद्यपि डिभोर्स हुनु राम्रो होइन, उहाँहरूको जीवन अगाडि बढ्नु पर्थ्यो, उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बाबु पनि रहेछन्। तर जे भयो हुनु हुने, अब यदि यो कुरा सही हो भने, अब सही नभई त आएन होला। फेरि अर्को कुरा मैले अलिकति सङ्केत के पाएको थिएँ भने मेरो जन्मदिन अस्ति चैत्र 13 गते थियो। त्यो दिन श्री राजेश पाल राईज्यू विशेष अतिथिको रूपमा आउँदै हुनुहुन्थ्यो। सर्वेन्द्र खनालज्यू आउनुभयो। उहाँले असमर्थता जारी गर्दै के भन्नुभएको थियो भने पुण्यजी म आउन त मन थियो, तर मेरो नितान्त निजी एउटा त्यस्तै केस छ अथवा त्यस्तै कुरा छ जसको कारण म आउन पाइनँ भन्नुभयो। अब मसँग त हितचित्त मिलेको, दिलचित्त मिलेको, मैले अहिलेसम्म तपाईँहरूसँग बोलिनँ नि यो विषयमा, रिजर्भ रही नै। यो भन्नाले उहाँ यही श्रीमतीसँगको लफडाको बारेमा काम कुरो मिलाउँदै हुनुहुन्थ्यो रहेछ भन्ने शंका। उहाँको चैत्र 15 गते डिभोर्स हो मेरो विचारमा। 13 गते अन्तिम प्रोसेस भयो, किनभने डिभोर्स फाइल राजेश पाल राईले गर्नुभयो। यो यसलाई के भनिन्छ भने जसले फाइल गरे पनि त्यहाँनिर सहमति गर्ने भनिन्छ के डिभोर्समा पनि। हो, त्यो डिभोर्सको सहमति हुँदा हाई डिमान्ड भएको रहेछ, त्यहाँ अलिकति नेगोसिएसन भइरहेको रहेछ। उहाँले मलाई त्यही दिन भन्नुभएको थियो, त्यही दिन मलाई थाहा थियो। मैले हाहाकार गरिनँ, उच्च स्वर ल्याइनँ। अब मिडियामा छ्यापछ्याप्ती भइसकेपछि तपाईँहरूले यो विषयमा पुण्यदायी के छ विचार भनिसकेपछि मैले मुख लुकाएर वा पिठ्यौ फर्काएर हिँड्न मिल्दैन। तैपनि हामी आधिकारिक कुरा गर्छौँ। महान गायक, विश्वप्रसिद्ध गायक, जनताको हृदयको धड्कन, नारायण गोपालको परम्परा धान्ने महान गायकलाई खबरदार कसैले पनि गाली गर्न पाइँदैन। यो उहाँको नितान्त निजी विषय हो। आई एम अलवेज विथ यू। हर्क साम्पाङज्यूले समेत प्रशंसा गरेको महान गायक, देशभक्त गायक राजेश पाल राईज्यूको विषयमा एउटा न्युज पोर्टलमा आधिकारिक न्युज आएको रहेछ नेपाल प्रेसमा। म पढिबाची सुनाउँछु, त्यसपछि फर्दर कुरा गरौँ है। ल अब म पढ्छु। यहाँ लेखेको रहेछ करिब 5 करोडको घर र 50 लाख नगद दिएर राजेश पायलले पत्नीसँग गरे डिभोर्स। काठमाडौँ गायक राजेश पायल राई आज रक्सी खाएर हल्ला गरेको आरोपमा पक्राउ परेर छुटे। अब यो के लेख्छन् के यसपछि आई डोन्ट बिलिभ, किनभने राजेश पायल राई त्यो तहमा जानुहुन्न भन्ने मेरो विश्वास हो। उनले आज खुसीमा पिएका थिए कि दुःखमा त्यो उनीलाई थाहा होला। तर यी चर्चित गायकको निजी जीवनमा अहिले ठुलो मोड आएको छ। आफ्नो वैवाहिक जीवन सधैँ गोप्य राखिरहेका राईले श्रीमती साङबुङ राईसँग औपचारिक सम्बन्ध विच्छेद गरेका छन्। यसै साता उनीहरूले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको लागि मिलापत्र गरेको निकट स्रोतले जानकारी दियो। सम्बन्ध विच्छेदको मुद्दा राजेश पायलले हालेका थिए। एउटा कुरा है साथीहरू, यो डिभोर्सको कुरा चाहिँ वेबसाइटमा पनि नोटिस आउँछ, सूचना हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिल्ला अदालतको वेबसाइटमा जानुभयो भने यो कुरा आउँछ। सम्बन्ध विच्छेदको मुद्दा राजेश पायलले हालेका थिए। सम्बन्ध तोड्न साङबुङले उच्च डिमान्ड गरेकी थिइन्। अन्ततः राजेश पायलले उनको मागहरू पुरा गरिदिएका छन्। जस अनुसार नक्सालमा रहेको जहाँ म पुगेको थिएँ राजेश पायलको घर साङबुङले पाएकी छिन्। 3.5 तलाको यो भव्य घरको मूल्य करिब 5 करोड पर्ने दाबी गरिएको छ। उक्त घरमा रहेका सबै चिजवस्तुहरू साङबुङकै स्वामित्वमा रहनेछन्। यसै गरी राजेश पायलले नगद 50 लाख रुपियाँ पनि दिएका छन्। हेर्नुहोस् त कति उच्च दिल। साथै थप 1 करोड रुपियाँ पनि भविष्यमा दिने लिखित प्रतिबद्धता राजेश पायलले जनाएका छन्।
आफ्नो जीवनभरिको आधीभन्दा बढी कमाइदिनु भयो, यसमा भनिन्छ महानता। ठुलो छाती हैन? एकदम। ल, त्यस्तै काठमाडौँभित्र रहेको एउटा घडेरी पनि साङबुङको भागमा परेको छ। राजेश पाल र साङबुङको एक छोरा छन्। उनीहरूले औपचारिक विवाह नगरिकन लिभ इन बसिरहँदा पुत्र लाभ भएको थियो। करिब 2 वर्षको भएका छन् छोरा। डिभोर्सपछि उनी आमाको साथमा बस्नेछन् भने छोराको पढाइको खर्च राजेश पालले बेहोर्नेछन्। छोरालाई जुनसुकै स्कुलमा पढाए पनि बाबुले फी तिर्ने सम्झौता भएको छ। त्यसै गरी छोराको भरण पोषणको लागि मासिक 15,000 रुपियाँ राजेश पालले पत्नीलाई उपलब्ध गराउने सम्झौता गरेका छन्। आफूभन्दा 26 वर्ष कान्छी साङबुङसँग 2 वर्षसम्म राजेश पालको गोप्य अफेयर चलेको थियो। मलाई यो कुरामा विश्वास छैन, किनभने त्यति धेरै एज ग्याप होला भन्ने मलाई लाग्दैन। उनीहरूको भेट हुँदा राजेश पाल 40 वर्ष काटिसकेका थिए भने साङबुङ उमेरले नाबालिग नै थिइन्। साबालिग भन्ने सुनेको छु है राजेश पालजीबाट मैले। 18 क्रस गरिसकेकी थिइन् भाइ। फ्यानको रूपमा नजिकिएकी साङबुङलाई राजेश पालले पछि प्रेमिका बनाए। त्यसपछि उनले साङबुङलाई घरमै ल्याएर राखेका थिए, तर विवाह भएको थिएन। लामो समयसम्म राजेश पालले आफ्नो प्रेम जीवन मिडियाबाट लुकाउन सफल भएका थिए। नेपाल प्रेसले गत वर्ष जेठमा पहिलोपटक उनीहरू लिभ इन रिलेसनमा रहेको सार्वजनिक गरेको थियो। राजेश पालको नक्सालमा र शान्तिनगरमा 2वटा घर छन्। उनले साङबुङलाई नक्सालको घरमा राखेका थिए भने शान्तिनगरको परिवारको सदस्य बस्दथे। शान्तिनगरमा परिवारको सदस्य बस्दथे। अहिले नक्सालको घर श्रीमतीलाई दिएपछि उनी शान्तिनगरमा बस्न थालेका छन्। उनको घर अभिनेता पल शाहको डेरा नजिकै रहेको छ। राजेश र साङबुङले गत वर्ष साउनतिर पुत्रलाभ गरेपछि विवाह दर्ता गरेका थिए। विवाह दर्ता प्रमाणपत्रमा 2078 साल असोज महिनामा उनीहरूको विवाह भएको उल्लेख छ। उनीहरूले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 मा गत मङ्सिर 26 गते विवाह गरेका थिए। यो लामो छ अगेरा बगेरा। र लास्ट यो सबै सम्पत्ति उहाँले जुन दिने निर्णय गर्नुभयो अथवा दिनुभयो नि, यसलाई चाहिँ तपाईले असाध्यै ठुलो हृदयको मान्छे भन्ने बुझ्नु भएन? होइन त ल हेर्नु त, राई इज किङ भनेर त्यतिकै भनेको छ। आत्तिनु भयो यत्रो धेरै सम्पत्ति? होइन, आत्तिएको होइन कि दुनियाँमा जो मान्छेको हृदय विशाल छ, धनको पनि धनी मनको पनि धनी। राजेश पालले दिन नबनिकन रात नबनिकन देश विदेश कन्सर्ट गरेर पसिना बगाएर हिउँ परेको ठाउँमा एकदम लगलग कामदै जसरी धेरै स्टेज सो गर्नुभयो, देश विदेशमा जानुभयो। 5 करोड मात्रै होइन, 5 करोडको घर मात्रै होइन, 50 लाख नगदमा थप भविष्यमा 1 करोड रुपियाँ दिने प्रतिबद्धता र घडेरी पनि भन्नाले करिब यो मूल्याङ्कन त 8-10 करोडकै हिसाबमा गयो नि त। जस्तो 1 करोड नगदमा मानौँ उनले 50 लाख नगदमा अहिले राम्रो ठाउँमा घडेरी किनिन् भने त्यो भविष्यमा कतिको हुन्छ? अनि नक्सालको घरको मूल्याङ्कन अब केही वर्षमा कति हुन्छ? अनि त्यो पाउने नगदवाला। त्यस कारणले गर्दाखेरि उनको लागि सबभन्दा ठुलो कुरो दिल हो। अब राजेश पाल राईज्यूको जीवन अब एक्लै रहन्छ कि फेरि कन्जुगल लाइफमा जान्छन्? नयाँ सम्बन्ध उहाँले कायम गर्नुहुन्छ कि यत्तिकै बस्नुहुन्छ? तपाईको सुझाव सल्लाह चाहिँ के हुन्छ? असल शुभचिन्तक अथवा भन्नु साथी पनि हुनुहुन्छ तपाईहरु, त्यो हिसाबले के? होइन, मान्नुस् न, म त खुल्ला कुरा गर्ने मान्छे हो। अर्को विवाह गर्नुपर्छ उहाँको प्रेम सम्बन्ध जोसँग होस्। अब पत्नीलाई उहाँले पत्नीको थानकोमा दिनुभएको छ, यद्यपि डिभोर्स भयो तर बच्चाको लागि उनीहरू भेट्दैछन्। र त्यो सम्बन्ध अब पति पत्नीको रहेन आजदेखि अथवा 15 गतेदेखि त्यो दायिन भएको छ पति पत्नीको रूपमा। तपाईलाई पहिले थाहा थियो डिभोर्सको कुरा? थाहा थियो, मैले भनिहालेँ जन्मदिनकै दिन त्यो सङ्केत मैले पाएको थिएँ। मेरो जन्मदिनको दिन साङबुङले अर्को जुनी पनि तपाईँसँगै काट्न पाऊँ भनेकी रहेछन्, बुकिङ गरिसकेकी छिन्। अब राजेश पाल राईज्यूलाई त अब उहाँले पत्नी भनेर समाजमा चिनाउनु भएन, लानु भएन। उहाँ सुरुदेखि नै मेरो विचारमा त्यो सम्बन्धलाई कन्टिन्युस गर्ने पक्षमा हुनुहुन्न थियो। विवाह भइहाल्यो, सन्तान जन्मिहाल्यो। अब जहाँसम्म मलाई लाग्छ राजेश पाल राईको मलाई कता के लाग्छ भने मेरो भित्री मनलाई मेरो थर्ड आई सक्रिय भयो, 6th सेन्स सक्रिय गराएर मैले हेर्दाखेरि मेरो इन्द्रिय ग्राह्य ज्ञानले मलाई जुन बोध गराउँछ नि, बोध तत्त्व मेरो प्रबल हुँदा के लाग्छ भने के अब राजेश पाल राईज्यूले गर्ने विवाह जो उनकी भविष्यकी दुलै हुने छिन्, यदि विवाह गरे भने उनी मास्टर डिग्री हासिल गरेकी उच्च शिक्षित टप हुने छिन्। कतै मलाई यस्तो आभास भइरहेको छ कि अहिले। यो मेरो अन्दाज हो है, होइन मेरो चाहना त उहाँलाई एकदमै राम्रो होस्, फलिफाप होस्, उहाँको जीवन हरियाली होस्। किनभने एउटा कुरा ख्याल गर्नु होला, भगवान्ले यस्ता ठुला दिल भएका मान्छेलाई ठुलै कुरा दिन्छन् क्या। समय चाहिँ पछि आउँछ, समय आउँछ, कहिले आउँछ हेर्दै जाउँ। प्रतीक्षाको फल मिठो हुन्छ। हुन त राजेश पाल राईज्यू जतिखेर मोस्ट एलिजिबल ब्याचलरको रूपमा महानायक राजेश हमालसँग हिँडिरहनु भएको थियो, त्यतिखेर एकजना नाम चलेको नायिकासँग पनि उहाँको बारेमा जोडिन्थ्यो, धेरै गसिपहरू स्क्यान्डल आउँथे। राजेश पाल राई भनेको 2048 सालदेखि तपाईँलाई थाहा छ, सागर सरी चोखो माया
तिमीलाई दिउँला जस्ता गीतहरू गाएर सुपर हिट भएको राजेश पायल भाइज्यू उहाँले जे चिताउनुहुन्छ भगवान् पशुपतिनाथको कृपाले अहिले हामी पावन पाशुपत क्षेत्रमा छौँ उहाँलाई प्राप्त होस् उहाँको सुखद भविष्यको कामना गर्छौँ साङबुङलाई पनि राम्रो होस् भलो होस् विश यु अल द बेस्ट नयाँ जीवन यापन फलिफापपूर्ण होस् भगवान्ले उहाँको सुस्वास्थ्य दीर्घायु तपाईँ भोलि भेट्न जाँदै हुनुहुन्छ राजेश राईसँग भन्ने पनि सुने के हो त्यो म छिटोभन्दा छिटो भेट्दैछु मेरो असल मित्र हो होइन उहाँलाई ठिक छ भन्नाले अब तनावबाट मुक्त हुनुभयो अब उहाँ चाहिँ फ्री लाइफ पहिला अब जस्तो मजाले स्टेज प्रोग्राम गए पनि कहीँ न कहीँ राजेश पायल राई दाईको चिन्ता हो कि जस्तो देखिन्थ्यो अब उहाँ चाहिँ हरेक तनावबाट मुक्त हुनुभयो होइन अहिले चाहिँ स्वच्छन्द आकाशमा हावामा कावा खाने पंक्षी जस्तै नील गगनमा विचरण गरिरहनु भएको छ फेरि गायकहरू कलाकार स्वभावले अलिकति भावुक हुन्छन् अनि प्राय सेलिब्रिटीहरूको पारिवारिक जीवन चाहिँ कता कता उतार चढावमा आए जस्तो म देख्छु जस्तो ब्याड पिट र एन्जेलिना जोलीको सम्बन्ध विच्छेद भयो ऋतिक रोशनको त्यस्तै भयो नेपालमा पनि धेरै गायक कलाकारहरूको पनि सम्बन्ध विच्छेद भएको छ यद्यपि हाम्रो कानुनले दिएको अदालती कुरालाई हामीले इग्नोर गर्न मिल्दैन एउटा ठुलो ठेस हो चोट हो कसलाई डिभोर्स गर्न मन लाग्छ र खैर जे होस् अब राजेश पायल भाइज्यूले अर्को विवाह गर्नुहुन्छ हुन्न यो भविष्यको गर्वमा छ इट्स डजन्ट म्याटर तर उहाँ जे फैसला गर्नुहुन्छ ठिक फैसला गर्नुहुन्छ उहाँको 100 वर्ष लामो आयु होस् मनले चिताएको सबै पुगोस् उहाँलाई सुस्वास्थ्य होस् उहाँको निजी जीवन खुसियाली हरियाली पूर्ण होस् म यही कामना गर्छु होइन उहाँलाई भेट्नु भने तपाईँले के भन्नुहुन्छ भन्न खोजेको उहाँलाई भेटेँ भने पहिला त सहानुभूति दिन्छु किनभने यस्तो घटनामा आहा बधाई छ भन्ने कुरो त आउँदैन किनभने यो एउटा चोट नै हो नेल्सन मण्डेलाले विनी मण्डेलासँग सम्बन्ध विच्छेद गर्दा एउटा कुरा भन्नुभएको थियो के लङ वाक टु फ्रिडममा पनि त्यो लेख्नु भएको छ कुनै पनि मान्छेको पार पाचुके भनेको जीवनको कष्टकर क्षण हो त्यो क्षणबाट गुज्रिनु भनेको नट ए जोक अब त्यसबाट रिलिफ हुन त्यो घटनाबाट त्यो पीडाबाट बाहिर आउन पनि उहाँलाई एकाध हप्ता लाग्छ एक हप्तासम्म म डिस्टर्ब गर्दिनँ उहाँलाई मेरो विचारमा त्यसपछि टेलिफोन गरेर चिया पिउनेछौँ हस् धन्यवाद पुण्य थ्याङ्क यू सो मच तपाईँले समय दिनु ल अब राजेश पायल राईज्यू तपाईँकै गीतको भाका टिपेर अन्तिममा म भन्छु फैलियो माया दुबो सरी भने जस्तो तपाईँको जीवन पनि दुबो जस्तै फैलियोस् धन्यवाद